जन्मा दिए छोरालाई नि भएन आफ्नो साथमा विष पिएर मरौँ झैँ लाग्छ रातमा विष पिएर मरौँ झैँ लाग्छ रातमा नौ नौ महिना घिस्रिएर यही कुखमा बोकेर जन्म द्याथे छोरालाई नि धड्कन रोकेर जन्म द्याथे छोरालाई नि धड्कन रोकेर माफ गर है यो साल पनि छोरी माइत आउँदिन परिवारकै कारण छोरो भेट्न पाउँदिन परिवारकै कारण छोरो भेट्न पाउँदिन सुन्नु होला दिएर चेत मै दुखीको जीवनको कविता बा आमाको छ जना छोरी कर्मै खोटी भए कि मै मोरी कर्मै खोटी भए कि मै मोरी मेरो चाहिँ आगोले पोलेको हो 8 महिनाको थिएँ अरे म अब मम्मी बुवाहरू पनि अङ्कलसँग छुट्टिनु भएको थियो अरे अनि अब अरू दिदीहरूलाई चाहिँ अब हजुरआमाको रेखदेखमा हुर्किनु भयो म चाहिँ छुट्टिसकेपछि पाएको अनि आगोको नजिकै सुताउनु भएको थियो अरे तातो चाहिन्छ बच्चालाई भनेर मेरो मम्मी चाहिँ बिरामी हुनुहुन्छ त्यतिखेर अनि म चाहिँ अब 8 महिनाको बच्चा घिर्सिँदै गएर आगोमा परेछु पछि मम्मी अब मम्मीलाई छोपेको रहेछ त्यतिखेर अनि छोपेर बिउजेर हेर्दाखेरि खुट्टा सबै अँगार भइसकेको रहेछ तुरुन्तै हस्पिटल लिएर गएर अनि काट्नु पऱ्यो दुवै खुट्टा गुमाएँ जोस् आफू चाहिँ बाँचेँ 8 महिनादेखि नै खुट्टा गुमेको होइन आगोमा पोलेर अब खुट्टा नभइसकेपछि स्कुल जान एकदम समस्या हुने के साथीहरू सबै जाने आफूलाई जान मन लाग्ने म चाहिँ ढिला स्कुल भर्ना गरिदिनु भयो बुवाले एकदमै ढिला पढेको हो स्कुल जान लाग्दा कहिले खुट्टा भाँचिन्थ्यो कहिले खुट्टा खोलाले बगाउँथ्यो खोलो तर्न लाग्दाखेरि कहिले पानी पर्थ्यो अदालतबाट मुद्दा पनि जितेँ मैले जिल्ला अदालत पुनरावेदन अदालत दुईवटा अदालतबाट मुद्दा जितिसक्दा पनि ल्याउन सकिनँ कस्तो लाग्छ आफूले जन्म दिएको छोरा आफ्नो साथमा हुनुहुन्न भन्ने सोस्याड बाबुआमाबाट प्रशस्त दाइजोहरू पाउन सकिन्छ होइन सम्पत्ति पाउन सकिन्छ र बसी बसी खान पाइन्छ भन्ने मानसिकताले चाहिँ केटाहरूले त्यस्तो मानसिक राखेर मसँग बिहा गरेको रहेछ दिदी नमस्कार यहाँलाई स्वागत छ नमस्ते आरामै हुनुहुन्छ हजुर हजुरलाई आज मैले यहाँसम्म आउनको लागि निम्ता दिएँ हजुरलाई आउँदा गाह्रो त भएन नि ठिकै अलिअलि गाह्रो त भइहाल्छ नि हजुर टाढादेखि आइपुग्नु भयो अनि दिदी हजुरलाई मैले यो क्वेसन किन गर्दैछु भने हजुर शारीरिक रूपमा चाहिँ अपाङ्गता भएको व्यक्ति होइन त्यसलाई हिँड्नको लागि गाह्रो हुनुहुन्छ के माध्यमबाट चाहिँ यहाँसम्म आइपुग्नु भयो म चार पाङ्गे स्कुटीमा ए स्कुटीमा हजुर स्कुटी चलाउनु गाह्रो त हुँदैन नि हुँदैन सिकिसक्नु भयो कति ठ्याक्कै कति भयो दिदी हजुरले स्कुटी चलाउनु थाल्नु भएको चाहिँ भयो 4-5 वर्ष जति ए निकै समय पो भइसकेछ अनि त्यो स्कुटी सिक्दाखेरि सुरुमा त धेरै गाह्रो भएको थियो होला सिक्दै सिकिनँ क्या मैले अब अरूलाई मलाई चलाउन आएन सिकाइदिनु न भनेर मैले कसैलाई सोद्धा पनि सोधिनँ स्कुटी किनेँ अनि त्यो बेच्ने मान्छेले ल्याएर गेटभित्र राखिदिनु भयो भोलिपल्ट बिहान उठेर स्कुटी चलाउनु लाग्छु चाबी कहाँ घुसाउने नि थाहा छैन साइड लाइट कहाँ बाल्ने नि थाहा छैन हर्न कहाँ बजाउने नि थाहा छैन यत्तिकै घरबेटीको छोरासँग सल्लाह गरेर तल लिएर आएँ अनि त्यहीँ कुदाउँदा कुदाउँदै सिकेँ हजुर हजुरको पारिवारिक वातावरण भनौँ बाल्यकाल चाहिँ कसरी बित्यो थोरै सुनौँ हजुरकोबाट बाल्यकाल चाहिँ अब दुःखमय पनि छ होइन रमाइलो पनि छ क्या अब मेरो चाहिँ अब 8 महिनादेखि नै खुट्टा गुमेको होइन आगोमा पोलेर दिदी के छ हजुरको दुइटै खुट्टा बिग्रेको है अनि अब खुट्टा नभइसकेपछि स्कुल जान एकदम समस्या हुने के साथीहरू सबै जाने आफूलाई जान मन लाग्ने म चाहिँ ढिला स्कुल भर्ना गरिदिनु भयो बुवाले एकदमै ढिला पढेको हो खुट्टाकै कारण स्कुल जान लाग्दा कहिले खुट्टा भाँचिन्थ्यो कहिले खुट्टा खोलाले बगाउँथ्यो खोलो तर्न लाग्दाखेरि कहिले पानी पर्थ्यो जस्तै अब हामीले 6 महिना स्कुल जाने 6 महिना घरमा बस्ने गरेर चाहिँ मैले बाल्यकाल चाहिँ बिताएँ त्यसरी स्कुल कति टाढा थियो हजुरको स्कुल तपाईँहरू जस्तो नर्मल मान्छेलाई 1 घन्टा लाग्थ्यो हिँडेर
मैं 8 बजे नहीं जानते स्कूल मैं 2 घंटा लगते अनि उकालो ओरालो खोला तर्नु पर्थ्यो दुईटा खोला फेरि गाउँको वातावरण गाह्रो थियो गाह्रो गरेर पढियो एकदमै गाह्रो अब हामी नर्मल मान्छेहरूलाई त टाढाको स्कुल धेरै गाह्रो हुन्छ भने दिदीलाई त यसै पनि गाह्रो भइ नै हाल्यो हजुर अनि घरमा चाहिँ को को हुनुहुन्थ्यो पहिला हजुर पहिला घरमा बुवा मम्मी दाई अनि भाउजू म थिएँ हजुर दिदी बहिनी दाजुभाइ चाहिँ कतिजना मेरो दिदी बहिनी 6 जना म शुद्ध गरेर मैले गीतमा पनि भनेको छु मै दुःखी गीतमा पनि बा आमाको 6 जना छोरी कर्मेकोटी भएकी मै मरी भनेर दाजुभाइ चाहिँ 1 जना मात्र हो 6 जना दिदी बहिनी मध्येको हजुर चाहिँ कान्छी भयो म सबभन्दा कान्छी दिदी यसो सुन्दाखेरि हामीलाई पनि धेरै दुःख लाग्छ पीडा हुन्छ है दिदीले खुट्टा गुमाउनु पर्यो त्यो क्षणलाई सम्झौँ न हामीले हुन त सम्झि सुनिसकेका छौँ तैपनि नसुन्ने हाम्रो साथीहरू पनि धेरैजना हुनुहुन्छ होइन त्यो क्षणलाई चाहिँ कसरी सम्झिनुहुन्छ के कारणले चाहिँ हजुरको खुट्टामा चाहिँ समस्या भएको थियो मेरो चाहिँ आगोले पोलेको हो 8 महिनाको थिएँ अरे म अब मम्मी बुवाहरू पनि अङ्कलसँग छुट्टिनु भएको थियो अरे अनि अब अरू दिदीहरूलाई चाहिँ अब हजुरआमाको रेखदेखमा हुर्किनु भयो म चाहिँ छुट्टिसकेपछि पाएको अनि आगोको नजिकै सुताउनु भएको थियो अरे तातो चाहिन्छ बच्चालाई भनेर मेरो मम्मी चाहिँ बिरामी हुनुहुन्छ रहेछ त्यतिखेर अनि म चाहिँ अब 8 महिनाको बच्चा घिर्सिँदै गएर आगोमा परेछु पछि मम्मी अब मम्मीलाई छोपेको रहेछ त्यतिखेर अनि छोपेर बिउजेर हेर्दाखेरि खुट्टा सबै अँगार भइसकेको रहेछ तुरुन्तै हस्पिटल लिएर गएर अनि काट्नु पऱ्यो दुवै खुट्टा गुमाएँ जोस् आफू चाहिँ बाँचेँ एकदमै पीडादायक अवस्था है तैपनि आफ्नो ज्यान त जोगाउनु भयो ज्यान बाँच्यो खुट्टा चाहिँ गुमाएँ अब पीडादायक अवस्था त छ तर मलाई चाहिँ अब बच्चैमा भएको भएर म अरू जस्तिकै छु जस्तो फिल हुन्छ मलाई चाहिँ जान्ने भएपछि हो भनेदेखि त गाह्रो हुन्थ्यो बच्चैमा भएर अनि पहिला सानोमा त भन्थे अरे बुवालाई बुवा मेरो यो औँला पलाउँदैछ हेर्नुहोस् त मेरो खुट्टा किन आएन कहिले आउँछ मेरो भन्थे अरे अब पछि बुझिसकेपछि चाहिँ अब त्यो थाहा भयो आफूलाई पनि अब यस्तै हो भनेर फेरि अब अरू पनि देखियो काठमाडौँ आइसकेपछि अपाङ्गता भएको साथीहरू धेरैजना देखियो अब यस्तै रहेछ आफ्नो भाग्यमा यस्तै लेखेको रहेछ भनेर मन बुझाउन थालेपछि चाहिँ हजुर बाल्यकालमै आउनुभयो काठमाडौँ कति वर्षमा बाल्यकालै थियो म उता गाउँमा 5 पास गरेर आएको दिदी चिया पनि आएछ चिया खाँदै हुन्छ चिया लिनुहोस् न हुन्छ हजुर ए भनेपछि सानो छँदै काठमाडौँ त्यो वातावरण चाहिँ कसरी भयो दिदी को मार्फत च्याउनुभयो मेरो दादा काठमाडौँ नै बस्नुहुन्थ्यो अनि दादाले चाहिँ के भन्नुभयो भने अब त्यतिखेर 1 घन्टाको बाटो दादाहरूलाई 1 घन्टा लाग्ने बाटो म हिँडेर स्कुल जान्थेँ भनेपछि मलाई 2 घन्टा लाग्थ्यो अनि त्यो 5 कक्षा पास गरिसकेपछि अब दादाहरूलाई पनि 2-3 घन्टा लाग्ने स्कुल जानुपर्ने भयो क्या म अनि मलाई त 4-5 घन्टा लाग्छ त्यो 1 घन्टाको बाटो हिँड्दा नि मेरो खुट्टामा पुरै घाउ भएर त्यो घुँडामा पुरै रगत आउँथ्यो अनि म घाउ भएपछि 2-3 दिन स्कुलै जाँदिनँ थिएँ त्यस्तो त्यस्तो गरेर पढेको अनि दादाले चाहिँ के भन्नुभयो भने म बरु मासु र भात खाने ठाउँमा गुन्द्रुक र भात खान्छु म बहिनीलाई चाहिँ काठमाडौँ लरै पढाउँछु म बोर्डिङमै पढाउँछु असेर चिनी भने भोलि कलम चलाएर नि खान सक्छ अरूहरू त बिहा गरेर आफ्नो घर गइहाल्छन् आफ्नो निर्वाह गर्न सकिहाल्छन् अब ऊ त यस्तो छ उसलाई भन्ने बित्तिकै कसैले बिहा पनि गर्दैन अब केही बाटो देखाइदिनु पऱ्यो भन्ने हिसाबले अनि दादाले कुरा गरेर दादाले ल्याउनु भएको काठमाडौँ दिदी हजुरको जीवन कहानी सङ्घर्षका कुरा सँगसँगै म साङ्गीतिक कुरा पनि हामी दिदी बहिनी आज एकअर्कामा गरिरहेका छौँ म यो कुराहरूलाई केही समयपछि जोड्नेछु त्योभन्दा अगाडि दिदी आफैमा पनि एकदम मिठो दोहोरी गाउनुहुन्छ गीत सङ्गीतमा धेरै अगाडि हुनुहुन्छ यो कुरालाई म पछाडि जोड्ने बाचा गर्दै अहिले चाहिँ एउटा मिठो गीत सुनाउँ यहाँको आवाजबाट म चाहिँ आफ्नै गीत गाउँछु जुन गीतले मलाई सुभद्रा पौडेल भनेर चिनायो होइन त्यही गीत मन पनि पर्छ मलाई आफ्नै लय शब्द स्वर सबै आफ्नै छ सुभद्रा पौडेल युट्युब च्यानलमा छ मै दुःखी गीतको बोल सर्च गरेर तपाईँहरूले सुन्न सक्नुहुनेछ त्यही एक टुका सुनाउँछु सुन्नु होला दिएर चेत मै दुःखीको जीवनको कविता 2045 साल चैतको महिना 19 गते जन्म भयो शुक्रबारको दिन बा आमाको 6 जना छोरी कर्मै खोटी भए कि मै मोरी
कर्मै खोटी भए कि मै मरी. थ्याङ्क यू दिदी. यो स्वर शब्द अनि लय हजुरकै है हजुर. यो छ नि बा आमाको छजना छोरी कर्मै खोटी भए कि मै मरी, यो त टिकटकतिर पनि धेरैजनाले टिकटक बनाउनु भएको थियो. के यो शब्द चाहिँ साँच्चीकै आफ्नै लागि बनाउनु भयो? हुन त गीत नै आफ्नै लागि छ होइन, तर यो शब्द चाहिँ विशेष गरी किन म सबै छोरीमध्ये चाहिँ कर्म खुट्टी चाहिँ खुट्टाकै कारणले यस्तो शब्द बनाउनु भयो? हजुर, खुट्टाकै कारणले नि. अब दिदीहरू बिहा गरेर आफ्नो घर गइसक्नु भएको छ होइन, उहाँहरूलाई अब ठिकै छ, राम्रै छ. अलिकति अरू दिदीहरूभन्दा आफूलाई चाहिँ अलिकति कमजोर फिल गरेँ मैले, अनि त्यही कारणले चाहिँ अब दिदीहरू अब चाडबाड आउँछ होइन, दसैँ तिहार यस्तो माहौलमा दिदीहरू चाहिँ अब हामी जान्छौँ भनेर जानुहुन्छ, म खुद त जान सक्दिनँ आफ्नो शारीरिक अवस्थाको कारणले. अनि मैले त्यतिखेर आमा खुवाउने औँसी थियो, दिदीहरू सबैजना गाडी रिजर्भ गरेर जान लाउनु भयो, अनि म नि जान्छु भनेको, बाटोमा गाडी बिग्रियो भने चाहिँ त कसरी जान्छेस् भन्ने भन्नुभयो के दिदीहरूले. अनि त्यो कारणले चाहिँ अनि म पनि उहाँहरू जस्तै सकुशल भएको भए आज म आमा खुवाउन जान पाउँथेँ. म चाहिँ काठमाडौँ बसेर पढ्थेँ त्यतिखेर, दिदीहरू चाहिँ बिहा गरेँ, दिदीहरू पनि काठमाडौँ नै हुनुहुन्थ्यो. अनि त्यो स्थिति हेर्दा मैले त्यो एउटा टुक्का बनाएको थिएँ, त्यस्तै गरी आफूले भुक्दै गर्दा एउटा एउटा टुक्का बनाउने, लास्टमा चाहिँ जोडेर अनि गीत निकालेको हो. भनिन्छ नि गीत सङ्गीत चाहिँ जब मान्छेलाई दुःख पर्छ, जब भावनामा जो मान्छे चाहिँ भावनामा डुब्छ होइन, त्यो मान्छेलाई चाहिँ विशेष गरी गीत आउँछ भित्रैदेखि भनिन्छ नि. हजुरलाई चाहिँ कस्तो लाग्छ यति ठिकै हो जस्तो लाग्छ? पहिला पहिला गीत त अलिअलि त गुनगुनाउँथेँ म स्कुल पढ्दाखेरि नि, तर यति पीडादायी, यति शब्द सुन्ने बित्तिकै आँखाबाट आँसु बग्ने मैले गाएको गीतहरू अहिले मैले सुने युट्युब खोलेर भने म आफै रुन्छु क्या, म कसरी गएँ होला त्यो स्थानसम्म जस्तो लाग्छ क्या मलाई. पहिला स्कुल पढ्दाखेरि नि हल्का चाहिँ गाइन्थ्यो, यति डिपली सोचेर चाहिँ गएको थिएन. जब भनौँ न दुःख परिसकेपछि मान्छेले एउटा बाटो खोज्दो रहेछ अरे क्या, भन् बुढापाकाहरूले भन्नुहुन्छ नि, एउटा बाटो बन्द भयो भने अर्को बाटो खुल्छ अरे भन्नुहुन्थ्यो. अनि हुँदो रहेछ क्या त्यस्तो, अटोमेटिक भयो, कसरी भयो मलाई नै थाहा छैन. ठिक छ दिदी. हजुर शारीरिक रूपमा चाहिँ थोरै अशक्त भए तापनि मानसिक रूपमा चाहिँ एकदमै अब्बल हुनुहुन्छ दिदीलाई धेरैजना दर्शक श्रोताहरूले देश विदेशबाट होइन धेरै माया गर्नुभएको छ. फेरि दिदी एकदम मिलनसार हुनुहुन्छ यो हिसाबले पनि, यति बेला दिदीको आँखा पनि आँसु देख्छु मैले होइन, दिदीलाई धेरै पीडाहरू त छन् त्यो थाहा छ. दिदी फेरि हामी अघिकै विषयवस्तुमा जोड्यौँ, हजुर काठमाडौँ आउनुभयो अनि कुन स्कुलमा पढ्न थाल्नुभयो? म कहानी छ मेरो धेरै. काठमाडौँ आएर म कलङ्कीमा मेरो दिदी भिनाजु अनि दाईसँगै रुम लिएर बस्नुहुन्थ्यो. अब दाईको नि त्यतिखेर काम थिएन क्या, भर्खर एउटा काठमाडौँ आएको भर्खर पढ्दै गरेको एउटा युवा केटा नै हुनुभयो, अनि दाईको रुममा बसेको थिएँ. अनि त्यही त हो नि आर्थिक भार होइन, कोठामा चामलहरू ग्यासहरू केही नभएको अवस्था, अनि दिदी पनि सँगै हुनुहुन्थ्यो माइली दिदी. अनि त्यहाँबाट दिदीकोमा बसेर जनपथ माध्यमिक विद्यालयमा 6 भर्ना गरेँ मैले. केही समय त्यहाँ पढिसकेपछि त्यस्तै त्यस्तै भयो अवस्था, अनि त्यहाँबाट फेरि संस्थामा गएर बसेर श्री अपाङ्ग असहाय सेवा संस्थामा बसेर संस्थामै पढेको मैले. अनि त्यहाँबाट अर्को डन इन्टरनेसनल हाई स्कुल यही सामकोशी अथवा गङ्गबू कहाँ थियो, म 22 बसेर त्यहाँबाट हिँड्दै यहाँ आएर पढ्थेँ काठमाडौँ आएर पनि. त्यहाँ पनि त्यस्तै भयो, संस्थामा बसेको, संस्था सरेर उता ककनी पुग्यो, त्यसपछि ककनीमै स्कुल भर्ना गरिदिनु भयो त्यहाँ, उता 6 भर्ना गरेको थिएँ. त्यहाँबाट यहाँ डन इन्टरनेसनल पब्लिक हाई स्कुलमा ल्याएर 3 भर्ना गरिदियो. त्यसपछि ककनीमा 4 पढ्दै थिएँ, 4-5 पढ्दै थिएँ फेरि. अनि अब संस्थामा त्यस्तै समस्याहरू आइपऱ्यो, संस्था पनि त्यत्तिकै चलाउन नसकेर अब फ्लप खायो. अनि फेरि दाईसँगै कोठामा बसेर अनि प्रगति हायर सेकेन्डरी बोर्डिङ स्कुलमा 6 भर्ना गरेर त्यहाँबाट पढ्न थालेँ, अनि प्लस टू त्यहीँबाट गरेँ. हजुरको पढाइ सुनेको थिएँ धेरै राम्रो थियो, अनि आफू पनि धेरै राम्रो हुनुहुन्थ्यो त्यो बेलामा सम्झ्यो. हजुरलाई मन पराउने केटाहरू चाहिँ कतिको थिए? अलिअलि थिए, धेरै त नभनौँ, अलिअलि थिए. हजुर अलिअलि थिए. अनि अब लागौँ हजुरको बिहे पनि लभ म्यारेज नै भयो होइन, त्यो चाहिँ जुन हजुरको चाहिँ प्रेम गाँसियो नि, त्यो चाहिँ कति क्लासमा पढ्नुहुन्थ्यो अर्थात् कति वर्ष हुनुहुन्थ्यो, कसरी भयो त्यो कुरालाई? 9 पढ्नुहुन्थ्यो? 9 पढ्दै थिएँ, अनि यो 22 अलिकति तल मेरो दादाको अफिस थियो. अनि त्यो जुन केटा पनि अब गाउँबाट एसएलसी फेल भएर ट्युसन पढ्नको लागि काठमाडौँ आएको, अनि मेरो दादाको चाहिँ इन्स्टिच्युट थियो क्या, ट्युसन पढाउने, कम्प्युटर सिकाउने त्यस्तो थियो.
अनि अब एउटै गाउँ भइसकेपछि कन्ट्याक्ट गरेर त्यहीँ आएर त्यहीँ ट्युसन पढ्ने त्यहीँ भेटघाट हुने भयो अनि अब कसरी कसरी अब माया प्रेममा बस्यो सम्झिँदाखेरि अलिक कस्तो लाग्छ त्यो बेला भर्खर भर्खर माया प्रेममा बस्दाखेरिका दिनहरू होइन अल्लाह रे बुद्धि केही थाहा थिएन होइन अब म त कस्तो भने अब सानैदेखि बाबुआमाको काखबाट टाढा बसेको हो नि त अनि माया गऱ्यो उसले मायामा भुलेँ क्या म त्यो मेरो ठुलो गल्ती थियो अहिले मलाई महसुस भइरह अनि बिए चाहिँ कसरी भयो अनि त्यो उसले मन पराउँछु भन्यो फ्यामिलीसँग अनि कुरा गरेपछि अब परिवारले पनि ल ठिकै छ त अब हाम्रो छोरी शारीरिक रूपमा अशक्तता भएको छोरी हो अब जुन पायो त्यो राम्रो केटाले त्यो मानसिकता मम्मी ड्याडीहरूको राम्रो भएर आफू सक्षम भइसकेपछि त खुट्टाको कारणले बिहे नहुने भन्ने त रहन्छ मैले अहिले बुझ्दै गएँ होइन अब अहिले बिहाबारी भइकन छोराको आमा हो म 10 वर्षको छोराको आमा हो होइन अझै पनि लाइन छ मान्छेको भनौँ न तर त्यो नहुने रहेछ अब बुवा मम्मीहरूले नि यतिको केटाले पाल्छ भनेर सोच्नुभयो अनि सरसल्लाह गरेर काठमाडौँको गुजेश्वरी मन्दिरबाट बिहे भयो ठिकै त साधारण बिहे गरेको हामीले हजुर त्यस पछाडि चाहिँ हजुरबाट एकजना सन्तानलाई पनि जन्म दिनुभयो अहिले बाबु पनि छन् होइन हजुर तर विडम्बना अहिले बाबु चाहिँ हजुरको साथमा छैनन् हजुरहरूको सम्बन्धमा चाहिँ कसरी चाहिँ खल्लो बनायो कति वर्षसम्म टिक्यो हजुरहरूको सम्बन्ध चाहिँ हाम्रो सम्बन्ध अहिले बिहा गरेको भयो 16-17 वर्ष भयो भनेपछि मैले 17 वर्षमै बिहा गरेँ 17 दुना 34 ठ्याक्कै 17 वर्ष भयो म 34 वर्ष भएँ म अहिले भनेपछि 10 वर्ष एकदम राम्रो थियो भन्नाले मैले मात्रै राम्रो सोचेको हो कि जस्तो फिल भइरहेछ अहिले मलाई कस्तो रहेछ भने एउटा अपाङ्गता भएको महिलालाई बिहा गरिसकेपछि चाहिँ उसको बाबुआमाबाट प्रशस्त दाइजोहरू पाउन सकिन्छ होइन सम्पत्ति पाउन सकिन्छ र बसी बसी खान पाइन्छ भन्ने मानसिकताले चाहिँ केटाहरूले त्यस्तो मानसिक राखेर मसँग बिहा गरेको रहेछ मैले चाहिँ उसलाई भित्री मनदेखि आफ्नो अब सबै सुम्पेँ भनौँ न मैले चाहिँ चोखो माया गरेँ चोखो माया चाहिँ आज आएर एउटा के भन्ने विश्वासघातमा परिणत भयो हजुर धेरै आफूतिर ल्याउने चाहना त हजुरले गरिरहनु भएको छ चाहना होइन अदालतबाट मुद्दा पनि जितेँ मैले जिल्ला अदालत पुनरावेदन अदालत दुईवटा अदालतबाट मुद्दा जितिसक्दा पनि ल्याउन सकिनँ कस्तो लाग्छ आफूले जन्म दिएको छोरा आफ्नो साथमा हुनुहुन्न के भन्ने टिकटकतिर पनि धेरै स्याड भिडियोहरू बनाउनुहुन्छ एकदमै रोएर भिडियो बनाउनुहुन्छ यो आफ्नो सन्तानप्रतिको माया पनि हो हजुर आफूले जन्म दिनुभयो आफू अपाङ्गता भएर पनि आफ्नो सन्तानलाई साथमा ल्याएर चाहिँ माया दिनु पाउनु भएको छैन हजुर छोरालाई के भन्न चाहनुहुन्छ अरे यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्ने खै बोल्नै चाहँदैन अहिले त भेट्न त जान्छु बेला बेलामा आज भोलि चाहिँ गएको छैन धेरै भयो पहिला त मैले भेट्छु भनेर म काठमाडौँ बसी गाउँमा लिएर राख्ने म गाउँमा बसी काठमाडौँ ल्याएर राख्ने स्कुलै 4 चेन्ज गरेँ मैले भेट्न जान्छु भेट्छु भनेर म स्कुलमा मैले अभियान पब्लिक स्कुलमा पढाइरहेको थिएँ अनि उसले लिएर गएपछि त्यही स्कुलमा हालिरहेको थियो भेट्न आयो बेला बेलामा भनेर वनस्थलीको सौरदेव स्कुलमा लगेर भर्ना गऱ्यो त्यहाँ पनि म साथीहरू मार्फत टिकटक मार्फत चाहिँ मैले तपाईँको छोरा चाहिँ फलानु स्कुलमा पढ्दैछ भनेर थाहा पाएर म त्यहाँ भेट्न गएँ होइन त्यहाँ भेट्न गइसकेपछि नै सरहरूलाई थर्काएर भेट्न नदिनु भनेछ अनि त्यसपछि त्यहाँबाट गाउँ लिएर गएर गाउँमा भर्ना गऱ्यो सरकारी स्कुलमा लगेर यति अवस्था नाजुक थियो बच्चाको कि एउटा फेसबुकमा फोटो हेर्दाखेरि नै आमाको भन्न अरूको पनि आँखाबाट आँसु आउने त्यस्तो अवस्था बनाएर एउटा त्यो च्यातिएको चप्पल होइन स्वेटरको यति पुरै च्यातिएको पाल परेको स्वेटर त्यस्तो लगाएर पढाएँ मैले फेसबुकमा त्यो अपडेट गरेँ होइन अनि मैले अदालतमा त्यही कुरा उठाएँ कि मैले त बोर्डिङमा पढाइरहेको थिएँ होइन म आफू शारीरिक रूपमा अशक्तता भए तापनि मैले एक गाँस खाएर मैले बोर्डिङमा पढाइरहेको थिएँ म अझै पनि बोर्डिङमा पढाउँछु मेरो बच्चालाई यसरी सरकारी स्कुलमा लगेर यसरी पढाउनु भएको छ मैले पाउनुपर्छ भनेर त्यहाँ गरिसकेपछि त्यो कुरा उठिसकेपछि अनि अब आमासँगै जिम्मा लाउने भनेर जिल्ला अदालतबाट फैसला भयो त्यसपछि त उनीहरूले सबै घर फ्यामिली मिलेर बाबुलाई त के सिकाएछन् भने मम्मीसँग गइस् भने चाहिँ तल मम्मीले मारेर खोलामा फाल्छ तेरो मम्मी चाहिँ नराम्रो मान्छे हो मम्मीबाट जाँदै नजा मम्मीसँग बोल्दै नबोल
अहिले त बाबु मैले बाबु भनेर बोला भने उता फर्किन्छ त्यस्तो बा आफ्नै जन्मदिएको छोराले त्यस्तो गर्दाखेरि चाहिँ त्यो नराम्रो लाग्छ होला है मलाई बाबुले त्यस्तो गरेर नराम्रो लाग्दैन किनभने ऊ बच्चा हो काँचो माटो उसलाई त जसले जे सिकाएको थियो उसलाई संस्कार दिने उसको जन्म दिने बाउ उसको हजुरबाउ उसको हजुरआमा उसको काका काकी उसका फ्यामिलीप्रति चाहिँ मलाई एकदम दुःख लाग्छ के एउटा यत्तिको आमाले होइन आफ्नो अवस्था यस्तो भएर पनि एउटा सन्तानलाई जन्म दिए तेरो आमा हो त्यो भनेर चिनाउन सकेनन् के भन्ने उहाँहरूलाई केही शब्दै छैन कि मेरो म त उहाँहरूलाई धन्यवाद भन्छु यतिसम्म गर्नुभयो मसँग भन्ने शब्दै छैन कि उहाँहरूलाई जति गरिरहनु भएको छ उहाँहरूले उहाँलाई धन्यवाद भन्छु बाबुलाई त के भन्नु बाला छ बच्चा छ जब तिम्रो मम्मी हो मम्मीसँग गएर बोल भनेर बाउ छैन अहिले भन्नु भने अहिले मम्मी भन्दै आउँछ उसलाई त्यही सिकाएको छ उसलाई त केही भन्ने उनी छैन दरबारा स्कुलमा पढाएको रहेछ अस्ति गाथेँ भेट्नलाई अनि सरले बोलाउनु भयो अनि आयो अनि खाजा खायो भन्नुभयो अनि खाएँ भन्नु के खायो भने के अरे चना अनि के खाएँ भन्नु भने आज अन्डा पनि थियो नि त अनि म भेज हो क्या भन्यो क्या अनि मैले तिमी कहिलेदेखि भेज भयो छोरा अनि मासु भन्थ्यौ त मसँग त बस्दा त मसँग पैसा हुँदैन थियो कि त्यतिखेर बाउले छोडेर हिँडेको थियो है मसँग पैसा हुँदैन थियो साथमा मम्मी चिची र माम खाने भन्थ्यो मैले ल्याएर खानदिनु सक्दिनँ थिएँ कि अनि तिमी त्यस्तो गर्थ्यौ अहिले चाहिँ तिमी कसरी भेज भयो भने पुलुक्क हेर बोलेन क्या केही जवाब दिएन अनि सरहरूले नि अब बाबुले मम्मी भनेर तपाईँलाई झम्टिने भए भए तपाईँलाई झ्याम्मिने भए भए तपाईँ रेगुलर आइरहनु स्वाभाविक हुन्थ्यो ऊ पढिरहेछ पढाइ राम्रो छ राम्रो स्कुलमा पढेछ टेन्सन नलिनु हामी पनि अब पढाउँदैछौँ होइन अब पछि बुझ्छ बाबुले तपाईँ टेन्सन नलिनु अब घरिघरि तपाईँ आउँदाखेरि उसलाई घरमा टर्चर देलान् गाली गर्लान् होइन उसको मेन्टल अर्को होला भन्नु थाल्नुभयो अनि म चाहिँ त्यति छिटो अब जान मन लागेर पनि मन बाँधेर बस्छु हिजो चाहिँ सपनीमा देखेँ के हिजो बिहान ठ्याक्क यो 5 बजेको रहेछ सपनामा देखेँ छुट्टै छाप्रो बनाएर उसलाई चाहिँ हाम्रै गाउँ मेरै माइती गाउँको त्यो बारीनेरि छुट्टै छाप्रो बनाएर एक्लै सुताइदिएको रहेछु कि भाउ चाहिँ नि मैले राति गएर बोकेर लिएर आएछु कि अनि पुरा रोएँ कि मसँग मम्मी बाबाले अर्को मम्मी ल्याएछ मलाई माया गर्दैन अनि दुवैजनाले म तपाईँसँगै बस्छु भनेर सपनामा रोएँ कि मजाले के हो यसको अर्थ मलाई थाहा छैन सायद उसले मलाई मिस पो गर्यो कि इक्जाम आउने बेला चाहिँ उसले मलाई मिस गर्छ क्या इक्जामको बेला चाहिँ अब म सिकाउँछु उसलाई यसरी लेख यसो गर तिमी फर्स्ट हुनुपर्छ तिमीले जित्नुपर्छ अरू साथीहरूलाई जित्नुपर्छ मम्मीलाई पाल्नुपर्छ मम्मीको अवस्था यस्तो छ भनेर सानो बेलामा सिकाउँथेँ सायद सम्झ्यो कि अब बाबुको परिवारको डरले उसले कन्ट्याक्टलेस भए पनि आमा हो नि त होइन मेरो 10 धारा दुध चुसेको छ उसले मेरो गर्भमा उसले बास लिएको छ 9 महिनासम्म सम्झिन् त अटोमेटिक सम्झिन्छ सपना पनि देख्दो हो होइन मेरो मम्मीसँग बोल्न मन लाग्छ भन्दो हो भन्न सक्दैन मनले त सोच्दो हो नि त म यति ठुलो भइसकेँ मलाई पनि अहिले मम्मी आउनुभयो भने मम्मीसँगै सुत्न मन लाग्छ तर दिदी धैर्यता गर्न सक्नुपर्छ पक्कै पनि बाबु एक दिन ठुलो भएपछि मम्मी भन्दै आउनेछन् हामीले पनि अपेक्षा त्यही आश गरेको छु मैले पनि हजुरले 30 बेला चाहिँ एउटा गीत पनि निकाल्नुभयो जहाँ चाहिँ त्यहाँ एउटा शब्द एकदमै भावुक बनाउने खालको अहिले हजुरले भन्नुभएको थियो नि मैले चाहिँ दुधका धारा खुवाएर चाहिँ हुर्काको छोरा हो भन्नुभएको थियो र यस्तै शब्द सङ्कलन गरेर चाहिँ 30 गीत निकाल्नु भएको थियो त्यो गीत पनि धेरै चर्चा पायो नि गीतले पनि त्यो शब्द के थियो सुनाइदिनुहोस् शब्द त त्यो बाबुको बारेमा नै छ आफ्नै अब जस्तै अब 30 भनेपछि अब चेलीबेटीहरूले वेदना पोख्ने नै हो मैले चाहिँ आमालाई फोन गरेर म आउन पाइनँ यस्तो समस्या छ भनेर गएको छु एक दुई टुक्का सुनाउँछु जन्म दिए छोरालाई नि भएन आफ्नो साथमा विष पिएर मरौँ झैँ लाग्छ रातमा विष पिएर मरौँ झैँ लाग्छ रातमा माफ गर है यो साल पनि छोरी माइत आउँदिन परिवारकै कारण छोरो भेट्न पाउँदिन परिवारकै कारण छोरो भेट्न पाउँदिन के थाहा छ र नाबालकलाई भगवान सरी हो पापीहरूको कुरा सुन्दा आँसु भरियो
पापी हरको कुरा सुन्दा आँसु भरियो नौ नौ महिना घिस्रिएर यही कुखमा बोकेर जन्म द्याथे छोरालाई नि धड्कन रोकेर जन्म द्याथे छोरालाई नि धड्कन रोकेर देख्नै हुन्न तिनीहरूले छोरा नजिक आएको बिर्से क्यारे त्यही छोरो नि मैले पाएको बिर्से क्यारे त्यही छोरो नि मैले पाएको बिर्से क्यारे त्यही छोरो नि मैले पाएको थ्याङ्क यू। यो गीतका हरेक शब्दहरू आफ्नो छोराको लागि अनि आफ्नो लागि आफ्नो जीवनका जीवनमा चाहिँ सीमित सबैको लागि छ यो चाहिँ मलाई मात्रै मेल नखाएर विशेष गरी आफ्नै लागि हजुरकै छोराको लागि नै गाए जस्तो है यो शब्द आफै लेख्नु भयो एकदम मिठो शब्द पनि लेख्नु शब्द पनि कति छिटो तुरुन्तै लेखेको के म टिकटक लाइभ बसिरहेको थिएँ अनि टिकटकमा साथीहरूले चाहिँ तपाईँको तिजको गीत चाहिँ कहिले नै हेर्न पाइएन नि हामीले तिजको गीत एउटा पनि आएन नि भन्नुभयो अनि तिजको गीत त अहिले भन्नुहुन्छ भने म अहिले लेखिदिन्छु नि त तर लगानी गर्नु मसँग पैसा छैन किनभने म त अब आफै शारीरिक रूपमा अशक्त छु आफै श्रीमानले लत्याएर घरमा घाटको भएको छु होइन तपाईँहरूको सहयोगमा बाँचिरहेको छु अनि मैले कसरी लगानी गरेर गीत निकालौँ त भनेर कुरा गरेपछि ल तपाईँ गीत लेख्नु हामी पैसा पठाइदिन्छौँ भन्नुभयो सबैजनाले टिकटकका साथीहरूले 50 रुपियाँ 100 रुपियाँ 500 1000 रुपियाँ 5000 गरेर सबले सपोर्ट गरेर अनि एक हप्ताको बिचमा गीत लेखेर रेकर्ड गरेर बजारमा लिएर आएँ ठिकै मन पराउनु भयो सबैजनाले यति राम्रो गीत आफ्नै स्वर शब्द लयमा चाहिँ निर्माण गर्नुभयो चाहिँ त्यो साथीहरूले चाहिँ त्यस्तो साथ दिइरहँदाखेरि चाहिँ हजुरलाई कस्तो फिल भयो एकदम खुसी लाग्छ अनि रमाइलो लाग्छ होइन अब एउटा ढोका बन्द भयो भने अर्को ढोका खुल्छ भनेर भन्नुहुन्थ्यो नि त बुढापाकाहरूले अघि नै भने मैले मेरो हजुरआमा अहिले बितेर जानुभयो त्यसो भन्नुहुन्थ्यो कि मलाई अरू कसैको चिन्ता लाग्दैन यसको चाहिँ चिन्ता लाग्छ यसलाई भोलि कसले हेर्छ होला अब म मरिहाल्छु भन्नुहुन्थ्यो अहिले मलाई कहिले काहीँ सम्झना आउँछ कि हजुरआमाको कोही कोही बेला सपना पनि देख्छु बिहान उठेर नबोली पानी दिन्छु धेरै वर्ष भइसक्यो बित्नुभएको अनि एउटाले लत्याए पनि अरू माया गर्ने धेरैजना हुनुहुन्छ र खुसी लाग्छ हजुरलाई धेरैले माया गर्नुहुन्छ सुभद्रा पौडेल एकताका धेरै नै चर्चामा आउनुभएको गायिका पनि हो मै दुखी लगायत अन्य धेरै चर्चित गीतहरू पनि निकालिसक्नु